नमस्ते म राजन भट्ट रनपा सातको वडा अध्यक्ष खासगरी रत्नगर सातमा अहिले सम्म चाहिँ कोरोना भाइरसको महामारीको प्रकोप अथवा कस्तो छ स्थिति भन्दिनुस् न यो दोस्रो तरङको कोभिड 19 को असरको हिसाबले हेर्दाखेरि समग्र रत्नगरमा अहिले हाम्रो यो रनपा सातमा चाहिँ जम्मा 8 जनालाई कोरोना देखिएको अवस्था छ भने 4 जना मात्रै अहिले चाहिँ आइसोलेसनमा हुनुहुन्छ अरुको चाहिँ नेगेटिभ आइसोलेसनको अवस्था छ अन्यत्र को तुलनामा 7 नम्बरमा अहिलेको यो जोखिमको अवस्था एकदमै न्यून छ जस्तो खासगरी रत्नगर सातले चाहिँ कोरोना भाइरससँग महामारीसँग जुद्धको लागि विशेष गरी यो वडाले चाहिँ कस्तो काम गरिरहेको छ के योजना ल्याएर चाहिँ काम अगाडि बढिराख्नु भएको छ यसमा यो वडाले जुद्ने भन्दा पनि स्वयं व्यक्ति कन्सियस भएर आफैमा चाहिँ एउटा चाहिँ हामीले यो काम गर्न हुँदैन यो राज्यले चाहिँ अहिले चाहिँ यो निषेधाज्ञा जारी गरिरहेको अवस्थामा हामी आफ्नै ठाउँमा विशेष कारणवश विशेष कारणका काम बाहेक विशेष अवस्था बाहेक अन्य अवस्थामा चाहिँ हामी चाहिँ बाहिर हिँड्नु हुँदैन हिँड्नै परे पनि सामाजिक दूरी कायम गर्ने स्वास्थ्य मापदण्डहरू पूरा गर्ने यी आदि कुराहरूलाई चाहिँ हामीले चाहिँ मिडिया मार्फत लगायत व्यक्तिगत रूपमा भेटेर जो चाहिँ संक्रमित हुनुहुन्छ उहाँहरूसँग पनि भेटेर तपाईँहरूले यो काम यसरी गरिदिनुहोस् ताकि तपाईँहरूको संक्रमणबाट अरू समाजलाई असर नपरोस् भन्ने खाले सन्देशहरू हामीले जारी गरिरहेका छौँ जस्तो विशेष गरी हामीले अहिले पछिल्लो समय सुनिरहेका छौँ यो संक्रमण बन्नुको कारण चाहिँ बाहिरबाट आउनेको संख्याले पनि हो भन्ने पनि सुनिएको छ रत्नगर सातमा चाहिँ त्यस्तो अवस्था हो कि अथवा अरू केही फरक छ स्थिति चाहिँ यो साँच्ची नै हामीले अन्यत्रको रत्नगरमा त्यस्तो खाले ठ्याक्कै उदाहरण हामीसित छैन तर अन्यत्रको उदाहरणलाई हेर्ने हो भने विवाहमा गएका विवाहमा मनाउन गएका जन्ती गएका विशेष गरी काठमाडौँबाट चाहिँ काठमाडौँ गएर फर्केका हस्पिटल गएर फर्केका यस्ता व्यक्तिहरूमा चाहिँ यो कोरोना संक्रमण देखिएको अवस्था छ मलाई लाग्छ हामीले यसलाई विशेष सबैलाई अनुरोध गरेर चाहिँ यदि बाहिरबाट कोही आउनुभएको छ भने ससम्मान 13-14 दिन चाहिँ होम क्वारेन्टाइनमा बस्नको लागि हामीले अनुरोध गरिरहेको छ जस्तो कसैलाई चाहिँ तपाईँको वडामा मानौँ कोरोना भइहाल्यो त्यो कोरोना हुने व्यक्ति वा उसको परिवारले सबैभन्दा पहिले कसरी अगाडि बढ्नुपर्छ अथवा वडामा सम्पर्क गर्नलाई कसरी गर्ने होला अथवा कसरी लाग्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने सुझाव छ तपाईँको हामीले यो कोरोना संक्रमण जसलाई देखिन्छ जसलाई लक्षणहरू देखिएको छ जसलाई हस्पिटल जानुपर्छ त्यसको लागि हामीले चाहिँ वडा कार्यालयमा सम्पर्क गर्नु अथवा मेरो विशेष मेरो नम्बर 98-550-62-811 धेरै हाम्रा जनताहरूलाई थाहा छ उहाँहरूले मलाई पनि सम्पर्क गर्नुहुन्छ त्यो मात्रै नभएर हामीलाई यहाँ नजिकैको यो सपना भिलेज सोसियल इम्प्याक्टले एउटा गाडी निशुल्क रूपमा उपलब्ध गराएको छ त्यो गाडी र नगरपालिकाले स्वयं एम्बुलेन्स र चाहिँ पदाधिकारी चढ्ने गाडी समेत दिइरहेको अवस्थामा उहाँहरूले हामीलाई सम्पर्क मात्रै गर्नुभयो भने गाडीको व्यवस्थापन हामी गर्न सक्छौँ जस्तो अब अहिले हामीले देखिरहेका छौँ कि केही व्यक्तिहरूको परिवारमा सम्भावित अथवा कन्ट्याक्ट ट्रेसिङमा पर्ने स्थिति होला अथवा संक्रमितै भए पनि त्यही परिवारका केही सदस्यहरू चाहिँ बाहिर हिँडिरहेको अवस्था विभिन्न वडामा अथवा विभिन्न ठाउँमा देख्यौँ त्यस्तो अवस्था चाहिँ यो वडामा छैन अथवा भएको देखेमा के गर्नुहुन्छ तपाईँहरूले यसमा चाहिँ पहिलो कोभिड-19 चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ यो वार्डमा यतिजना देखियो भनेर म्यासेन्जरमा म्यासेज आउने गर्थ्यो यस यो दोस्रो चरणमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ म्यासेज जाने गरेको अवस्था छ स्वास्थ्य चौकीले हामीलाई पछि रिले गरेपछि मात्रै हामीले थाहा पाउने अवस्था रहेको छ त्यसैले स्वास्थ्य कर्मी मात्रै जाँदाखेरि चाहिँ कोही कसैले नटेरेको भन्ने पनि कुराहरू सुन्नमा आएको छ हामीले चाहिँ हिजो मात्रै स्वास्थ्य चौकीमा चाहिँ तपाईँहरू त्यसरी चाहिँ म्यासेज आएर जानुपर्ने भएपछि हामीलाई र प्रशासनलाई खबर गर्नु हामी संयुक्त रूपमा गएर उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ भन्ने खाले चाहिँ एउटा सहमति भएको छ र अन्तमा जो हामीलाई यतिखेर रेडियो अर्पणमा सुन्दै हुनुहुन्छ त्यस्तै गरी चाहिँ नेपालीको आवाजमा हेर्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ बिप्स मिडियाबाट एमएस मिडियाबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ विशेष गरी रत्नगर सातको वडा अध्यक्ष भएको हिसाबले वडा नम्बर सातका वडावासीहरूलाई तपाईँको सन्देश आग्रह के रहन्छ अन्त्यमा मेरो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भनेदेखि यो असहज अवस्थामा हामी सबै सहज भएर एकदमै सतर्क भएर अघि नै भने चाहिँ स्वास्थ्य बाहिर निस्किन सकेसम्म ननिस्कने निस्किनै पर्ने एकदमै अन्तिम अवस्था रहेर जानै पर्ने भयो भने स्वास्थ्य मापदण्डहरू पूरा गरेर सामाजिक दूरी कायम गरेर एकले अर्कालाई चाहिँ संक्रमित भए पनि रोग नसर्ने गरी अगाडि बढ्ने र गाउँ टोलमा चाहिँ बाहिरबाट चाहिँ इन्डियाबाट र अन्य जिल्लाहरूबाट चाहिँ कोही आयो भनेदेखि हामीलाई वडा कार्यालयमा खबर गरेर उहाँहरूलाई चाहिँ व्यवस्थित क्वारेन्टाइनमा चाहिँ राख्ने व्यवस्थापन गर्नको लागि सम्पूर्ण म अनुरोध गर्न चाहन्छु। धन्यवाद।